साथीहरु टेक्नोलोजी इर्साद युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म इर्साद आलम र साथीहरु आजको यस भिडियोमा हामी सिक्छौं थीम इन्स्टलेसनको बारेमा। थीम भनेको के हो, थीमलाई कसरी इन्स्टल गर्ने, थीमलाई कसरी एक्टिभ गर्ने, थीम इन्स्टलेसनको सबै प्रोसेस आजको यस भिडियोमा हामी सिक्छौं। साथीहरु सुरुमा तपाईलाई थाहा हुनुपर्छ वर्डप्रेसमा थीम भनेको के हो, थीमलाई कसरी इन्स्टल गर्ने, कसरी एक्टिभ गर्ने, थीम इन्स्टलेसनको सबै प्रोसेस आजको यस भिडियोमा तपाईले सिक्नुहुन्छ। सुरुमा तपाईलाई थाहा हुनुपर्छ साथीहरु वर्डप्रेसमा थीम भनेको के हो। थीम भनेको तपाईको वेबसाइटको एउटा स्ट्रक्चर हो। फर एक्जाम्पलको लागि जस्तै तपाईले एउटा वेबसाइट बनाउनु भयो र एउटा युजर्सले तपाईको वेबसाइटको डिजाइनलाई हेर्छ भने त्यसलाई नै भनिन्छ थीम। ओके, र साथीहरु वर्डप्रेसले बाइ डिफल्ट फ्रीमा पनि थीम दिन्छ र तपाईले त्यसलाई कसरी इन्स्टल गर्ने, कसरी एक्टिभ गर्ने, कसरी कस्टमाइज गर्ने आजको यस भिडियोमा सिक्नुहुन्छ। सो आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु वर्डप्रेसमा लगइन गरिसकेपछि हामीले पोस्ट मिडियाका काम गरिसकेका छौं र बिस्तारै यो कामहरु पनि हामीले गर्ने छौं र आज हामी सिक्छौं थीमको बारेमा, थीम इन्स्टलेसनको बारेमा। सो थीमलाई इन्स्टल गर्नको लागि सुरुमा तपाई यहाँ एपियरेन्समा आउनुस्, देन थीम्समा। मैले तपाईलाई भनेको थिएँ वर्डप्रेसले बाइ डिफल्ट फ्रीमा पनि थीम दिन्छ र तपाईले त्यो थीमलाई युज पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ बाइ डिफल्ट यहाँ चाहिँ तीनटा थीम छ 2021 2019 2020। यो चाहिँ बाइ डिफल्ट वर्डप्रेसले अलरेडी दिएको थीम हो र तपाईको वेबसाइटमा चाहिँ अहिले यो थीम एक्टिभ छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ एक्टिभ लेखेको छ, यो एक्टिभ छ र तपाई यसलाई कस्टमाइज गर्न चाहनुहुन्छ भने कस्टमाइज पनि गर्न सक्नुहुन्छ। सो म आफ्नो वेबसाइटलाई भिजिट गर्छु, यहाँ टेक्नोलोजी साथमा गएर यहाँ चाहिँ ओपन लिंक इन न्यू ट्याब गर्छु। ओके, र तपाईको वेबसाइट चाहिँ अहिले यस्तो देखिरहेछ है। मैले अलरेडी भनिसकेको छु थीम भनेको के हो भन्दाखेरि थीम भनेको तपाईको एउटा वेबसाइटको स्ट्रक्चर हो। जब तपाईले कुनै थीमलाई इन्स्टल गर्नुहुन्छ आफ्नो वेबसाइटमा तपाईको यो चाहिँ पुरै सिस्टम नै कस्टमाइज हुन्छ। त्यो थीममा नै गएर यिनीहरु चाहिँ एडजस्ट भएर बसेका हुन्छन् है साथीहरु। सो तपाईले यसलाई डिलिट गर्न चाहनुहुन्छ भने डिलिट पनि गर्न मिल्छ है साथीहरु, र तपाईले यसलाई एक्टिभ गर्न चाहनुहुन्छ भने एक्टिभ पनि गर्न मिल्छ। यहाँबाट डिलिट कसरी गर्ने, डिलिट गर्नको लागि सुरुमा सिम्पली तपाई थीम्स एन्ड डिटेल्समा क्लिक गर्नुस् र यहाँ चाहिँ डिलिटको अप्सन छ, तपाईले यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ है। सो अब हामी सिक्छौं थीमलाई कसरी इन्स्टल गर्ने। सो थीमलाई इन्स्टल गर्नको लागि सिम्पली तपाई यहाँ एड न्यूमा क्लिक गर्नुस्। एड न्यूमा क्लिक गरिसकेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फिचर, पपुलर, लेटेस्ट, फेभरेट र फिचर फिल्टरको बारेमा तपाईले अहिले भन्छु। तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ वर्डप्रेसले तपाईको लागि चाहिँ यहाँ फिचर गरेको चाहिँ थीमहरु चाहिँ ल्याइदिएको छ, अटोमेटिक छ है। तपाईले यहाँबाट जुन इन्स्टल गर्न मन लाग्छ त्यो इन्स्टल गर्नुस्। ओके, र वर्डप्रेसमा कुन थीम पपुलर छन् त्यो यहाँ चाहिँ पपुलरमा गएर हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ सब पपुलर थीमहरु हुन् है। र तपाई अहिले चाहिँ वर्डप्रेसले नयाँ कुन थीम ल्याएको छ, लेटेस्ट थीम कुन छ भन्दाखेरि यहाँ चाहिँ लिस्टेड भएर आएका छन्। यो चाहिँ अहिले वर्डप्रेसले लेटेस्ट, यो चाहिँ अहिले वर्डप्रेसको लेटेस्ट थीमहरु हुन् र यो जति पनि थीमहरु छन् साथीहरु यो चाहिँ सब wordpress.org बाट नै आउँछ है। तपाईले कुनै फेभरेट बनाउनु मन छ भने त्यो फेभरेट यहाँ आउँछ र तपाईले फिल्टर गर्न चाहनुहुन्छ भने फिचर फिल्टरमा क्लिक गरेर तपाईले यहाँ चाहिँ फिल्टर पनि गर्न सक्नुहुन्छ। यहाँ सब्जेक्ट छ, फिचर छ, लेआउट छ। जस्तै तपाईलाई सब्जेक्टमा चाहिँ कुन चाहिएको छ, ब्लगको चाहिएको छ, ई-कमर्सको चाहिएको छ कि एजुकेसन, तपाईले कुन चाहिएको छ तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। र फिचर कस्तो फिचर चाहिएको छ भन्दा तपाईले फुल विड्थ, फुल साइट एडिटिङ, थीम अप्सन तपाईले यहाँ जस्ट सिलेक्ट गर्नुहोस्। लेआउट कस्तो चाहिएको छ त्यो सिलेक्ट गर्नुहोस्। फर एक्जाम्पलको लागि मलाई चाहिँ एउटा ब्लगको चाहिएको छ भने म ब्लग यहाँ सिलेक्ट गर्छु। ओके, देन यहाँ यो सिलेक्ट गर्छु, कुन मन लाग्छ त्यो चाहिँ यहाँ अप्लाई फिल्टरमा क्लिक गर्नुभयो भने तपाईको लागि त्यस्तै वेबसाइटको थीम चाहिँ यहाँ ल्याइदिन्छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईले कस्तो थीम चाहिन्छ तपाईले यहाँबाट इजिली फिल्टर गरेर पनि चुज गर्न सक्नुहुन्छ। बट सिम्पली अब हामी कसरी थीमलाई इन्स्टल गर्न सक्छौं भन्दाखेरि म पपुलरमा जान्छु र पपुलरमा गएर चाहिँ म एउटा थीम इन्स्टल गर्छु, एस्टा भन्ने। सो म एस्टा भनेर सर्च गरे र एस्टा भनेर सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ एक्स्ट्रा इन्स्टल यहाँ चाहिँ आछ है। त्यो इन्स्टल गर्नका लागि म चाहिँ इन्स्टलमा क्लिक गर्छु। र साथीहरु तपाईले एउटा कुरा ख्याल गर्नुस्, जहिले पनि थीमलाई इन्स्टल गर्ने बेला तपाईको कम्प्युटर चाहिँ इन्टरनेटसँग कनेक्टेड हुनुपर्छ। अब इन्टरनेटसँग किन कनेक्टेड हुनुपर्छ भन्दाखेरि यो चाहिँ पुरै इन्टरनेटबाट नै, पुरै नेटबाट नै डाउनलोड हुने हो। ओके, सो म चाहिँ यहाँ इन्स्टलमा क्लिक गर्छु। इन्स्टलिङमा एकछिन टाइम लाग्छ। इन्स्टलिङ भइसकेपछि म यसलाई एक्टिभ गर्छु र तपाईलाई यसको प्रिभ्यू हेर्न मन लाग्छ भने प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ जस्ट यहाँ क्लिक गरेर। र तपाईको वेबसाइटको चाहिँ डिजाइन चाहिँ यस्तो देखिन्छ है। एलिमेन्ट यहाँ आउँछ, फोटोहरु छ भने फोटो पनि हेर्न सक्नुहुन्छ है। ओके साथीहरु, इन्स्टल भइसकेपछि म यसलाई एक्टिभेट गर्छु। सो सिम्पली तपाईले यहाँ एक्टिभेटमा क्लिक गर्नुस्। एक्टिभेटमा क्लिक गरिसकेपछि तपाईको थीम चाहिँ एक्टिभ भइसक्यो र अब तपाईको वेबसाइट कस्तो देखिन्छ भन्दाखेरि जस्ट म यसलाई कट गर्छु र यहाँ चाहिँ गएर राइट क्लिक र ओपन लिंक इन न्यू ट्याबमा क्लिक गर्छु भने तपाईको वेबसाइट चाहिँ अहिले चेन्जेस भएर आएको हुन्छ। हेर्न सक्नुहुन्छ पहिला तपाईको वेबसाइट एउटा सिम्पल
2021 भनेर थिम इन्स्टल भएको थियो। यहाँ चाहिँ यसले तपाईँको नाम आएको छ, यहाँ लिङ्किङ पनि छ है। र तपाईँको यहाँ साइडरमा हेर्न सक्नुहुन्छ रिसेन्ट पोस्ट है, यो चाहिँ सबै यहाँ आएर बसेका छन्। र अब यसलाई तपाईँले कसरी कस्टमाइज गर्न सक्नुहुन्छ अब हामी आउने भिडियोहरूमा सिक्छौँ। र साथीहरू जुन तपाईँले यो थिमलाई इन्स्टल गर्नुभएको छ, यो थिम तपाईँको वर्डप्रेसको डाटाबेसमा पनि गएर बसेको हुन्छ। सो डाटाबेस हेर्नको लागि सिम्पली तपाईँ के गर्नुहोस् भन्दाखेरि आफ्नो फाइल एक्सप्लोरर ओपन गर्नुहोस् र ओपन गरिसकेपछि लोकल डिक्सी देन तपाईँ ज्याम्पमा जानुहोस् र ज्याम्पमा गइसकेपछि htdocs फाइल र देन वर्डप्रेस देन wp कन्टेन्ट र यहाँ थिम, हामीले थिम इन्स्टल गरेको। सो हामी चाहिँ थिम इन्स्टलमा क्लिक गर्छौँ र देन तपाईँले चाहिँ कुन थिम इन्स्टल गर्नुभएको थियो एस्ट्रा, यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एस्ट्राको चाहिँ फोल्डर आएर बनेको छ। ओके, यो चाहिँ तपाईँको वर्डप्रेसको डाटाबेसमा पनि सेभ भएर बसेको हुन्छ है। तपाईँले यसलाई कस्टमाइज कसरी गर्ने अब आउने भिडियोहरूमा म तपाईँले सिकाउँछु। आई होप साथीहरू तपाईँले आजको यस भिडियोबाट हेरेर आफ्नो वेबसाइटमा थिमलाई इन्स्टल गर्न सक्नुहुन्छ। इफ कतै डाउट छ भने तपाईँले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। थ्याङ्क यू।